ओहो यो के बुन्दै हुनुहुन्छ हजुर दिदी पखु बुनेको के रे हजुर त्यो लाउने कुरा बुने है लाउने हो के भन्छ नि नाम योले हाम्रो भाषाले बाकु भन्छ बखु हो यो बजारले बुन्न आउँदैन बजारले बुन्न आउँदैन यति लाउने त्यो कालो लाउने हो कालो कति पर्छ एउटाको कला कलाप्रति खोइ खाद्य पर्दैछ पो थाहा छैन कति पर्छ होला खोइ हामीले बेच्ने छैन यो कसलाई कसको लागि बनादा कसको लागि बनायो चाहिँ के रे कसको लागि बनाएको भने हाम्रो बुढाको लागि बुढाको लागि बनाइदिएको ओहो कति दिनमा भ्याउँछ तपाईँले यो खोइ आज यो बुनेर 3 दिन भयो 3 दिन भयो हजुर 3 दिनमा यदि बुन्नुभयो बेच्नु पर्यो नि कति बेच्छ होला खोइ बेच्यो भने त्यो कति पर्छ होला हामीले बेचे छैन बेचे छैन यति लामो चाहिन्छ है यसलाई हजुर यति लामो चाहिन्छ है यो गर्नु पर्यो नि फेरि यो जस्तै गर्नु पर्यो बखु यस्तै बखु हो यो त ओर्ने बाकु हो यो त लाउने बाकु भन्छ ए यति हुन्छ यति यो बचारी त्यो बजारीबाट बुन्नु पर्छ फेरि सिलाउनु पर्छ यो यतिले पुग्छ यतिसम्म सिलाउनु पर्छ यतिसम्म चाहिँ यो बजारी चाहिँ पुरै बुन्नु पर्छ सिलाउनु पर्छ ठिक छ यहाँ यति हुन्छ अगाडिबाट लामै हुन्छ लामै हुन्छ यति हुन्छ यति कम्मरसम्म हुन्छ यो धागो तयार पार्नलाई कति दिन टन्नै लाग्छ खै कति दिन लाग्यो होला पोहोर सालमा बुनेको पोहोर साल बनाएको हजुर यसपालुको बुनेको यो बखु चाहिँ यो बखु नै बनाउनु बाकु बनाउन अझ धागो बनाउन त धेरै टाइम लाग्छ फेरि उन अबै छैन अर्कासँग माग्नुपर्छ खोज्नुपर्छ गाह्रो छ एक धार्नेको त्यो 600 पर्छ एक धार्नेको यो कालोको उनको कालो उनको निकै टाइम लाग्छ यो बुन्नको लागि मैले नि एक जोड लिएर आएको छु पहिले तर यो निकै समय लाग्ने ल उहाँको भने अनुसार 1 वर्ष भइसक्यो यो धागो तयार पारेको किनकि प्रोसेसिङ एकदमै लामो छ भेडाको उनलाई ल्याएर पखालेर त्यसलाई मसिनो चाहिँ ब्रसले तानेर उन बनाएर बल्ल चाहिँ धागो बनाउने हो एकदम प्रोसेस लामो छ मैले नि केही कुराहरू देखेको थिएँ हैन एकदमै टाइम लाग्छ यो नि किन्न पाउँछ के उन त्यो किन्न ल्याउन मिल्छ त्यसले नि बनाउन मिल्छ है यो मिल्छ होला यसलाई अब व्यावसायिक रूपमा बनायो भने तपाईहरुले धेरै बनायो मैले किनिदिन्छु के बेच्नलाई मैले बेच्ने के अरु ठाउँमा त्यो खालको हाम्रै उत्पादन हाम्रो गाउँघरमा तपाईहरुले बुनेको चीजहरु नि बेच्नु पर्यो भन्ने कुरा के भन्नुहुन्छ तपाईहरुको अलिकति उनहरु उपलब्ध भएन तपाईहरु बुन्नुहुन्छ यस्तो कुरा उन पायो भने तपाईहरु बुन्नुहुन्छ खै बुन्छ त बुन्छ होला फुर्सद अलिकति फुर्सद पाइन 3 दिनमा भने तपाईले एक भने चाहिँ यो आज एक दिनमा कहाँसम्म आज एक दिनमा कहाँ पुग्छ एक दिनमा कहाँसम्म पुग्छ आज खै छिटो बुन्ने मान्छेलाई त एक दिन त यहाँसम्म पुग्छ होला मलाई त अलिकति ढिलो हुन्छ बनाउनले गाह्रो भयो कति दिनमा सिद्धिन्छ त यो अहिले 2 दिन लाग्छ होला 2 दिन लाग्छ अझै योले त धेरै गाह्रो हुन्छ योले त 8-9 दिन लाग्छ बोकु त 8-9 दिन लाग्छ यो 5 दिन नै भ्याउँछ रहेछ है योले त गाजा ठुलो हुन्छ के यो चाहिँ सानो लामो सानो हो भयो ठीक छ कति जनाले बुन्छ त यस्तो खै छ होला बुन्ने बारीले जान्छ होला थोरैले नजानेको होला बुन्ने मान्छे त थुप्रै छ नि थुप्रै छ है कामले गर्दाखेरि नभ्याएको मात्रै हो हजुर
लेक गाउँमा त कम थुप्रै हुन्छ अब यो यस्तो हो यो किन्ने मान्छेहरू थुप्रै आयो भने र बित्छ होला हाम्रो त उन छैन उन खोजेर बुन्नुपर्छ मेरो भएको मान्छेले त अठर गर्यो भने बुन्छ होला अहिले एउटा राख्छ होला तपाईँहरूले यस्तो एउटा बेच्नु पर्यो भने कतिमा दिन्छ त नि हजुर एउटा बेच्नु पर्यो भने कतिमा दिन्छ खोइ हामीले त यो बाबुले त 9-10 हजार वर्ष रे 10 एकर यसलाई के यसलाई योले पनि 5,000 त पर्छ होला नि 5,000 पर्छ यो धागो बुन्नाले कति गाह्रो हुन्छ टाइम लाग्छ है यहाँ त हामीले चाहिँ एना म बजारले नि बुन्थ्यो होला नि पहिला त अब चाहिँ बुढी भयो आँखा देखेन पहिला बुन्नुहुन्छ तपाईँले नि यस्तो जान्दैन तपाईँले कहाँ सिक्नु भएको त यो हजुर कहाँ सिक्नु भएको त ए हाम्रो गाउँको साथीहरूसँग सिकाएको साथीसँग सिकेको हजुर पहिला मम्मीहरूले बनाउनु त होइन हाम्रो मामीले जान्दैन जान्दैन हजुर साथीसँग सिकेको साथीसँग सिकाएको यो हाते तान प्रयोग गरेर यसरी बनाएको छ यो मिसिनले नि बुन्नु मिल्छ होला कि है मसिनले खै हाम्रो गाउँमा मिसिन चलन छैन हामीले थाहा छैन तपाईँहरूले यस्तै गरेर पछौराहरू पनि बुन्नु सक्छ होइन यही तरिका त होइन र हजुर पछौरा के त्यो झिलिमिली पछौरा हुन्छ नि त्यो पनि यस्तै तरिकाले बुन्ने होइन त हो नि बुन्ने भने यही जस्तै त यस्तै हो नि यस्तै त हो यस्तो मजाले छिराउनु पर्ने रहेछ अहिले कहाँ जाने तपाईँहरू हिल्चु जाने ए किन किन्न पाएनौँ यहाँ ट्राफिक अल्बर्ट बानेर यो चुड्दैन यो चुड्दैन चुड्दैन है हजुर त्यस्तो बलियो हुन्छ हजुरको नाम के हो नि मेरो कान्छी हो कान्छी गुरुङ हजुर ए कान्छी गुरुङ ल धन्यवाद है तपाईँलाई ल हाम्रो छोरी एउटा मात्र छोरी दुईवटा छोरा एउटा मात्रै हो त्यति ए छोरा चाहिँ कति वर्ष भयो छोराले चाहिँ कति वर्ष भयो होइन 14 थालेछ छोरा हजुर छोरीको छोरीको चाहिँ 18 वर्ष थालेको 18 वर्ष भयो हजुर कान्छी छोरीले 8 वर्ष थाल्यो तिनटा तिनवटा मात्रै हो तिनवटा धेरै पाउन नै हुँदैन हजुर पढाउन गाह्रो हुन्छ होइन त पहिला मान्छे जस्तो धेरै बच्चा जस्तै समय हुँदैन अहिले बच्चाबच्चीहरू पहिला जस्तो अब अहिले त राम्रो शिक्षा दीक्षा दिनु पर्यो हो नि होइन दिदी हजुर ल राम्रोसँग बुन्दै गर्नु है ल